हेलो गाइज वेलकम सबैलाई नमस्कार। सो आज मैले चाहिँ फेरि धेरै इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु। यो चाहिँ एकदमै भिभी छ, किनभने यो भनेको चाहिँ कस्तो भने मैले चाहिँ यो सर्ट नोटमा पनि आउनसक्छ, न्युमेरिकलमा पनि आउनसक्छ। एकदमै भिभी हो, धेरै इम्पोर्टेन्ट छ। लेट्स सी के हुन्छ भने अब हामीले नि युनिट 2 को सिङ्गल फेज ट्रान्सफर्मरकै कुरा गरिरहेको छौँ। यो भने चाहिँ आजको टपिक भने चाहिँ के छ, भोल्टेज रेगुलेसन। भोल्टेज रेगुलेसन अथवा के हुन्छ भोल्टेज रेगुलेसनको भोल्टेज रेगुलेसन डिफ्रेन्सिएसन एक्सप्लानेसन भोल्टेज रेगुलेसन एन्ड डिफ्रेन्सिएसन एक्सप्लानेसन भनौँ न, एक्सप्लानेसन EXPLA NATION एक्सप्लानेसन भनिन्छ। यो भनेको चाहिँ के हुन्छ भने जस्तै कि भोल्टेज रेगुलेसन भनेको चाहिँ यसको डेफिनेसन भनेको चाहिँ के हुन्छ भने यस्तो चटक्क मिठो लेखौँ, when a transformer is अनि त्यस पछाडि के हुन्छ भने पछाडि लोडेड विथ के हुन्छ constant supply voltage. When a transformer is loaded with a constant supply voltage and this पछाडि के हुन्छ supply voltage, the change in के हुन्छ change in terminal voltage from no load to full load with respect to अथवा WR with respect to load voltage is called voltage regulation. अथवा it is depending on load or power factor. यो हो क्या हाम्रो ठ्याक्क डेफिनेसन भनेको चाहिँ यो हो क्या। भोल्टेज रेगुलेसनको एक्सप्लेनेसन अथवा त्यो भनेको चाहिँ के हुन्छ भने पछाडि यो भोल्टेज रेगुलेसनको हामीले डेफिनेसन सहित चाहिँ ठ्याक्कसँगले भन्यौँ, बताइसक्यौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो क्लियर कटमा चाहिँ बुझ्न सक्छौँ। के भनेछ जस्तै when a transformer is loaded with a constant supply voltage छ, the change in terminal voltage from no load to full load with respect to load voltage is called with respect to no load voltage with respect to no load नै हो नि त, no load with respect to no load voltage is called voltage regulation हुन्छ भनिन्छ। अनि इट इज डिपेन्डिङ अप अन लोड पावर फ्याक्टर भनेको जस्तो। अनि यसमा चाहिँ अबको केसमा चाहिँ फेरि हामीले चाहिँ के कसरी बुझ्न सकिन्छ भने यहाँ भनेको चाहिँ अर्को अब ठ्याक्क ट्रिकी वाइज फर्मुला लेख्नु पर्दाखेरि मैले फेरि यसलाई चाहिँ यो भोल्टेज रेगुलेसनलाई चाहिँ मेटिदिएँ। भोल्टेज रेगुलेसनलाई चाहिँ ठ्याक्क फेरि एकचोटि मैले लेखिदिएँ। when a
transformer when a transformer is loaded with constant supply voltage, the change in terminal voltage from no load to full load with respect to no load is called voltage regulation. It is depending upon power factor or load अथवा लोड और पावर फ्याक्टर जुनै भनेको हुन्छ। अब यहाँ हामीले अब कन्स्टेन्ट यो छुट्याउँदैछौँ। कन्स्टेन्ट यो एक नम्बरमा यो भन्छ कन्स्टेन्ट, अनि त्यस पछाडि के हुन्छ नो लोड भोल्टेज। एक नम्बरमा छुट्याउँदाखेरि के भनिन्छ त भने नो लोड टर्मिनल भोल्टेज, अनि त्यस पछाडि यता भनेपछि के हुन्छ भनेपछि नो लोड टर्मिनल भोल्टेजदेखि फुल लोड टर्मिनल भोल्टेज। यति गर्दाखेरि हाम्रो के हुन्छ यस्तो भनेपछि यहाँ भनेपछि सेकेन्डरी साइड एउटा छ, अनि यो भने प्राइमरी यता भनेपछि के हुन्छ यही लेख्नु लिनजी प्राइमरी साइड, सेकेन्डरी साइड हो प्राइमरी साइडको छुट्याउँ। यो भनेपछि एउटा टेबल जस्तै बनाउन, यो चाहिँ एक भिभिआई है, एकदमै बुझ्नुपर्ने कुराहरू धेरै छन् यसमा चाहिँ। यो चाहिँ अब के हुन्छ त यो भित्र पर्ने कुराहरू हो भनेपछि यो भित्र ठ्याक्कसँगले के पर्छन् त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ यो चाहिँ गर्दाखेरि चाहिँ यो भन्थ्यो, यो भने चाहिँ कुन भित्र पर्दछन् त भनेपछि कन्स्टेन्ट भनेको के हो? कन्स्टेन्ट भनेको हाम्रो दुईटै जहिले पनि कन्स्टेन्ट भनेको के हुन्छ यहाँ पनि सेकेन्डरी र प्राइमरीमै कन्स्टेन्ट भन्ने बित्तिकै हाम्रो सप्लाई भोल्टेज हुन्छ, सप्लाई भोल्टेज नै हुन्छ। यसमा नि सप्लाई भोल्टेज नै हुन्छ, मतलब सप्लाई भोल्टेज भनेको चढै V1 सप्लाई भोल्टेज हुन्छ भने अबको केसमा नो लोडको लागि भने चाहिँ के हुन्छ यसमा भने साढे नो लोड रो त्यो पनि त बनाउनु पर्यो नि त। यसरी बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ के भन्छ अब जस्तै नो लोड भोल्टेज टर्मिनलमा चाहिँ हाम्रो सेकेन्डरी साइडमा चाहिँ के हुन्छ त भन्दाखेरि नो लोड भोल्टेज टर्मिनल भनेपछि नो लोड भोल्टेज टर्मिनलमा चाहिँ हाम्रो भनेपछि के हुन्छ जस्तै कस्तो भयो नो लोड भोल्टेजमा हाम्रो प्राइमरी साइड र सेकेन्डरी साइडमा चाहिँ कुन हुन्छ त? प्राइमरी साइडमा हाम्रो भनेपछि नो लोड टर्मिनल भोल्टेज सेकेन्डरी साइडमा कुन हुन्छ? सेकेन्डरी साइडमा भनेपछि नो लोड भोल्टेज भनेपछि हाम्रो भनेपछि के हुन्छ त भन्दाखेरि फुल लोड र नो लोड चाहियो।
भने पछाडि त यहाँ त के हो नो लोड टर्मिनल भोल्टेज भनेको चाहिँ हाम्रो सेकेन्डरी साइडमा के हुन्छ र प्राइमरी साइडमा के हुन्छ भने पछाडि फुल टर्मिनल भोल्टेज भनेको त हाम्रो के हुन्छ भने पछाडि यहाँ भने पछाडि यो भने पछाडि के हुन्छ नो लोड टर्मिनल भोल्टेज भनेको E2 हुन्छ। अनि त्यस पछाडि यहाँ भने पछाडि फुल लोड भोल्टेज भने पछाडि फुल लोड टर्मिनल भोल्टेज भने सेकेन्डरीमा V2 हुन्छ क्या। अनि त्यस पछाडि यो भने पछाडि फेरि फुल टर्मिनल भोल्टेज नो लोड भोल्टेज प्राइमरीमा के हुन्छ भने पछाडि प्राइमरीमा चाहिँ हाम्रो फुल टर्मिनल भोल्टेज भनेको चाहिँ के हुन्छ V1 हुन्छ। के अरे फुल टर्मिनल भोल्टेज भनेको चाहिँ नो लोड भोल्टेज भने चाहिँ V1 हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यहाँ भने चाहिँ हाम्रो हो फुल V1 हुन्छ, यो भने चाहिँ E1 हुन्छ क्या। यस्तो हुन्छ क्या। जस्तै कि हाम्रो के हुन्छ भने नो लोड टर्मिनल भोल्टेज भनेको त त्यो पछाडि लोडको छेउमा भएको भनेको फुल लोड भएको भने जस्तै कि यस्तो गरेर लोड बनाएर चाहिँ हामीले चाहिँ यहाँ गरेर दिइराख्थ्यौँ नि, त्यहाँ V2 दिन्छ क्या पछाडिको टर्मिनल भोल्टेजमा। V2 नै हुन्छ, E2 त अगाडि हुन्छ नि त यसमा, त्यही भएर नो लोडमा हुन्छ E2 त, त्यही भएर नो लोडमा भइदियो E2। अनि त्यस पछाडि अबको केसमा भने पछाडि अर्को केस भनेको के हुन्छ अनि फुल लोड टर्मिनल भोल्टेजमा त V2 नै भइरहेको हुन्छ। फेरि अर्कोमा चाहिँ फेरि के हुन्छ भने पछाडि नो लोड टर्मिनल भोल्टेजको प्राइमरी साइडमा चाहिँ के हुन्छ भने पछाडि V1 हुन्छ। त्यतिखेर चाहिँ V1 भने चाहिँ के हुन्छ भने पछाडि V1 भने फुल लोड टर्मिनलमा चाहिँ फेरि V1 गइरहेको हुन्छ क्या अगाडि। जस्ट यसको अपोजिट छ क्या। फुल लोड टर्मिनल भने पछाडि फुल लोड टर्मिनलमा चाहिँ के हुन्छ भने पछाडि E1 जान्छ क्या। फुल लोड टर्मिनलमा चाहिँ E1 गइतिर हुन्छ। यो भने पछाडि यता E1 हुन्छ। अनि त्यस पछाडि त्यो भने पछाडि अर्कोतिर E2 हुन्छ भने प्राइमरी सेकेन्डरी E1 E2 यस्तरी छुट्याउने भइदियो। यो यता हाम्रो के हुन्छ प्राइमरीमा V1 यता हुन्छ, E1 यता हुन्छ, E1 यता हुन्छ भने पछाडि यो भने पछाडि के हुन्छ E2 यता हुन्छ, V2 भने पछाडि पछाडि हुन्छ भने पछाडि के हुन्छ भने पछाडि यसलाई प्राइमरी र सेकेन्डरीमा राख्नु पर्दाखेरि के हुन्छ भने पछाडि यो भने पछाडि यो भने पछाडि के हो नो लोड टर्मिनल भोल्टेज हुन्छ। नो लोड टर्मिनल भोल्टेज हुन्छ यो भने पछाडि नो लोड टर्मिनल भोल्टेज हुन्छ। यो भने पछाडि फुल लोड टर्मिनल भोल्टेज हुन्छ। यो भने पछाडि नो लोड टर्मिनल भोल्टेज हुन्छ। यो भने पछाडि फुल लोड टर्मिनल भोल्टेज हुन्छ। V2 भने पछाडि V2 फुल लोड भइदियो भने V1 चाहिँ नो लोड हुन्छ क्या। V1 र V2 जस्ट अपोजिट छ। V2 सम्झे पछाडि सबै सम्झियो कि V2 भने चाहिँ फुल टर्मिनल भोल्टेज हो। V1 को जस्ट अपोजिट भनेको चाहिँ V1 को जस्ट अपोजिट भनेको पछाडि V2 भनेको चाहिँ फुल लोड टर्मिनल भोल्टेज हो V2 भने पछाडि। अनि V2 को अपोजिट V1 भनेको नो लोड भइदियो। अनि त्यस पछाडि त्यो भने त E2 भने पछाडि के हुन्छ E2 भनेको नो लोड भइदियो, E1 भनेको लोड भइदियो क्या। E1 भनेको चाहिँ के भइदियो भने त्यही भइदियो कि E1 चाहिँ फेरि फुल टर्मिनल भोल्टेज भइदियो। यसबाट चाहिँ हामीले चाहिँ पर्सेन्टेज अफ भोल्टेज रेगुलेसन पनि हामीले निकाल्न सकिन्छ क्या। पर्सेन्टेज अफ भोल्टेज रेगुलेसन प्राइमरी र सेकेन्डरी, पर्सेन्टेज अफ भोल्टेज रेगुलेसन सेकेन्डरी इज इक्वल टु यो दुईटाको ग्याप E2 माइनस V2 बाई E2 नै हुन्छ। यो भने चाहिँ के हुन्छ भने पछाडि यो भने पछाडि E2 भने चाहिँ के हुन्छ E2 भने पछाडि नो लोड टर्मिनल भोल्टेज माइनस फुल लोड डिभाइड बाई के हुन्छ भने पछाडि नो लोड गरेर चाहिँ हामीले चाहिँ यो निकालिन्छ। अनि त्यसरी
इन्टु 100 त भइ नै हाल्यो, इन्टु 100 त भइ नै हाल्यो। अनि अर्को भने पछाडि के हुन्छ भने पछाडि E1 को पनि फेरि पर्सेन्टेज अफ भोल्टेज रेगुलेसन VR प्राइमरीको लागि के हुन्छ भन्दाखेरि यो दुईटैको हुन्छ V1 माइनस E1 हुन्छ बाई नो लोड नै हो नि त, V1 नै हुने भइदियो इन्टु 100 भइदियो। अनि त्यस पछाडि यो भने चाहिँ V1 भने चाहिँ नो लोड टर्मिनल भोल्टेज, E1 भने चाहिँ फुल टर्मिनल भोल्टेज। यसरी चाहिँ हामीले चाहिँ भोल्टेज रेगुलेसनको पनि निकाल्न चाहिँ सकिन्छ।